पशु चौपाईबाट उत्पादन हुने गोबरमल सम्बन्धित घरकै खेतबारीमा प्रयोग गर्ने प्रचलन रहेको छ। तर भितुर नगरपालिका वडा नम्बर 6 महारानी डीका महिलाहरूले भने आफ्नो घरमा उत्पादन हुने गोबरलाई प्राङ्गारिक मल बनाएर आर्थिक उपार्जन गर्ने बाटो रोजेका छन्। गोसाईकुण्ड चौतारी बहुद्देश्य सहकारी संस्था लिमिटेडको निर्धन उत्थान कार्यक्रम अन्तर्गत रहेर महारानी डीका 20 जना महिलाहरूलाई प्राङ्गारिक मल बनाउने तालिम दिएको थियो। उक्त तालिममा सहभागी भएका महिलाहरूले गोबरबाट उत्पादन गरिएको प्राङ्गारिक मल तयार भइसकेको छ। गोसाईकुण्ड चौतारी बहुद्देश्य सहकारी संस्था लिमिटेडले महिला विशेष कार्यक्रम अन्तर्गत रहेर कृषि पेसामा लाग्न प्रोत्साहन गर्नलाई प्राङ्गारिक मल बनाउन थालेको हो। भान्साबाट निस्कने फोहोर व्यवस्थापनबाट मात्रै प्राङ्गारिक मल उत्पादन गर्दा कम उत्पादन हुने र आवश्यकता परिपूर्ति हुन नसक्ने भएकोले सहकारीले गोबरलाई प्राङ्गारिक मलमा परिणत गराउने नीति लिएको हो। सहकारीबाट सञ्चालित समूहद्वारा गरिएको उत्पादनलाई आम्दानीसँग जोड्न पशु चौपाईबाट उत्पादन हुने गोबरबाट प्राङ्गारिक मल बनाउन थालिएको सहकारीका निर्धन उत्थान कार्यक्रम उपसमितिको संयोजक लक्ष्मी कुमारी प्रधानले बताउनु भएको छ। फोहोर मैला व्यवस्थापन गर्ने चाहिँ हामीले 40 घरमा गऱ्यौँ। त्यो चाहिँ हामीले यहीँ आँपघारीमै, यो मध्य पशुपति नगर आँपघारीमा चाहिँ हामीले 40 जना गोसाईकुण्ड सहकारीको 20 जना महिला र अनि त्यसपछि हाम्रो टोल विकास संस्थासँग साझेदारी गरे। अब अरू व्यवस्थापन टोल विकास संस्थाले, मध्य पशुपति टोल विकास संस्थाले गर्नुभएपछि गरेर टोल विकास संस्था प्लस गोसाईकुण्डको चाहिँ मध्य पशुपति नै निर्धन उत्थान समूहलाई गएर 40 जनालाई फोहोर व्यवस्थापन गऱ्यौँ भने अर्को गएर हामीले विद्युत नगरपालिका वडा नम्बर 2 15 जनालाई गऱ्यौँ। 15 जना चाहिँ त्यो म वनदेवी निर्धन उत्थान समूह छ त्यहाँ गऱ्यौँ। त्यसपछि बाँकी रहेको चाहिँ हामीले विद्युत नगरपालिका वडा नम्बर 4 सिमचौरमा चाहिँ त्यो काम गऱ्यौँ। सहकारीले प्राङ्गारिक मल बनाउने कार्य विदुर नगरपालिकाको 1,00,000 रुपियाँको आर्थिक सहयोग र अर्गानिक लाइफको सहयोगमा सुरु गरेको हो। महारानी डेका महिलाहरूले 9400 किलो प्राङ्गारिक मल उत्पादन गरेका छन्। अर्गानिक कृषि उत्पादनलाई बढावा दिन यस मलको प्रयोगले सहयोग पुग्ने अपेक्षा गरिएको गोसाईकुण्ड चौतारी बहुद्देश्य सहकारी संस्था लिमिटेडका अध्यक्ष इन्द्रबहादुर पण्डितले बताउनु भएको छ। यो तरकारी उत्पादन गर्ने मान्छेहरूले, विशेष गरी यो अब यो कौशी खेती गर्नेहरूले चाहिँ यो मलको चाहिँ प्रयोग गरेका छन् र अहिले दोस्रो लटमा उत्पादन भएको मल चाहिँ यहाँ छ। र मलाई के लाग्छ भन्दाखेरि अब कमसेकम यो यसले चाहिँ के गर्यो भन्दाखेरि अब साइड जबको रूपमा के अब यसलाई पुरै समय दिनु पनि परेन, होइन, आफ्नो अन्य कामहरू भ्याएर महिलाहरूको चाहिँ थप आय आर्जनको चाहिँ एउटा बाटो यो बनेको छ। र अब यो राम्रोसँग फेरि गइ पनि रहेछ, कटि पनि राखेको छ, यसको पनि डिमान्ड चाहिँ भइसकेको छ। गोसाईकुण्ड चौतारी बहुद्देश्य सहकारी संस्था लिमिटेडले लघु वित्त अन्तर्गत रहेर सञ्चालित निर्धन उत्थान कार्यक्रममा 64 समूह रहेको छ। विदुर नगरपालिका र बेलकोटगढी नगरपालिकामा रहेको ती समूहहरूमा करिब 1200 जना महिलाहरू आबद्ध भएका छन्। तीमध्ये इच्छुक महिलाहरूलाई थोरै लगानीबाट पनि सेयर वितरण गरिएको छ, जसमध्ये 50% महिलाहरू सहकारीको सेयर सदस्य समेत भइसकेका छन्।